नेपालमा 12 वर्षदेखि थालेसिमियाका बिरामी भेटिँदै आएको भए पनि नियन्त्रणका लागि सरकारले कुनै पहल नै गरेको थिएन तर आगामी आर्थिक वर्षदेखि भने थालेसिमिया भएका मानिसलाई सहयोग पुर्याउन स्वास्थ्य मन्त्रालयले बजेट नै विनियोजन गरेर विभिन्न कार्यक्रम ल्याउने तयारी गरेको छ सबै कडा खालको रोगले सरकारले सहयोग गरेको छ हामीलाई सहयोग चाहियो भनेर उहाँले माग गर्नुभयो गरेपछि हामीले केही बजेटहरू अहिले प्रस्ताव गरेका छौँ अब उहाँहरूले कसरी उपचार पद्धति गर्ने के गर्ने त्यो अझै छलफल गर्नुपर्नेछ र अर्थ मन्त्रालयसँग बजेट छलफलमा उहाँहरू यसमा केही पैसा दिनलाई सहमत हुनुभएको छ नजिकको नातामा बिहे गर्दा उनीहरूबाट जन्मेका सन्तानमा थालेसिमिया रोग लाग्छ थालेसिमिया वंशाणुगत रोग हो बच्चा जन्मेको 6 महिनादेखि नै यो रोगको लक्षण देखा पर्न थाल्छ भने कसै कसैमा 13 वर्षपछि पनि यो लक्षण देखा पर्ने चिकित्सकहरूले बताएका छन् बाहिरको देखावटले उनीहरू थालेसिमियाका बाघ भने थाहा हुँदैन अनि त्यही भएर त्यस्ता मान्छेहरू थालेसिमिया स्ट्याटस नथाहा पाएको मान्छेहरू वैवाहिक सम्बन्धमा बसे भने थालेसिमिया मेजर भएको बच्चा जन्मन सक्ने हुन्छ अरू बिटा थालेसिमिया मेजर जुन छ मेजरको चाहिँ जेनरली रक्त अल्पता भएर उनीहरू चाहिँ 1 वर्ष मुनिकै अवस्थामा अस्पताल आउँछन् अस्पतालको उपचारको क्रममा उनीहरूको डायग्नोसिस हुन्छ थालेसिमिया रोगको संक्रमण भएपछि बालबालिकाको शरीरमा हेमोग्लोबिनको उत्पादन नहुने भएकाले 15-15 दिनमा रगत चढाउनु पर्ने हुन्छ थालेसिमियाको उपचार प्रणाली भनेको बोनम्यारो प्रत्यारोपण हो तर नेपालका अस्पतालमा यो सेवा छैन त्यसैले नेपालका थालेसिमियाका बिरामीले रगत चढाउनुको विकल्प छैन त्यो सँगै महँगो मूल्य पर्ने औषधि समेत खानुपर्ने भएकाले न्यून आय भएका परिवारलाई त्यो असम्भव जस्तै हुँदै आएको छ बच्चालाई 4 महिनादेखि यस्तो भएको हामी त जन्डिस भनेर घरमा प्राथमिक अब उपचार गर्दै बस्यौँ पछि होइन अब भरतपुर लिएर आउँदा त डक्टरले एकैचोटि ब्लड चढाउन पर्छ भनेर भन्नुभयो अनि त्यसपछि ब्लड चढाउने नै हो भने हामी काठमाडौँ लिएर आउँछौँ भन्यो अनि कान्तिमा लिएर आयौँ अनि नानीको रोग पत्ता लाग्यो हात खोडाहरू यस्तो नचल्ने हुन्छ अनि त्यसपछि फेस पनि पहेँलो हुन्छ अनि त्यसको रगत दिएको बेलामा चाहिँ अलि अर्कै फेस निस्किन्छ रगत नदिएको बेला चाहिँ पहेँलो भएर निस्किन्छ यो रोग लागेका 350 जना बालबालिकाको पहिचान भएको छ तर ग्रामीण क्षेत्रमा धेरै बालबालिका यही रोगका कारण मृत्यु भइरहेको हुन सक्ने चिकित्सकहरू बताउँछन् सरकारले ढिलै भए पनि यो रोगको नियन्त्रणका लागि बजेट व्यवस्थापन गर्न लागेपछि पीडितहरू आशावादी भएका छन् इमेज समाचारका लागि प्रज्ञा तिमल सिन्हा काठमाडौँ